नक्कली भुटानी शरणार्थी प्रकरणको प्रहरी अनुसन्धान अन्तिम चरणमा पुग्दा नयाँ नयाँ तथ्य समेत खुल्दै गएका छन् छुटेका भनिएका शरणार्थीको तथ्याङ्क सङ्कलन गरेर तयार पारिएको प्रतिवेदनमा एक हजार सत्रजनाको झुटा विवरण थप गरिएको खुलासा भएको छ गृह मन्त्रालय स्रोतका अनुसार अहिले अनुसन्धान भइरहेको चार सय उन्तिसजनाभन्दा बाहेक भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै बिचौलियाले अर्को छुट्टै एक हजार सत्रजनाको सूची तयार पारेको खोलेको हो नेपाल र युएनएचसिआरको संयुक्त टोलीले प्रमाणीकरण गरेको भनिएको चार सय उन्तिसजनामै नक्कली देखिएपछि गृह मन्त्रालयले पुनः प्रमाणीकरणका लागि भन्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो तर तत्कालीन सचिव टेकनारायण पाण्डेले फेरि अर्को पत्र पठाएर चार सय उन्तिस बाहेक बाहिर छुटेकाहरू पनि समेट्न भनेका थिए यता बिचौलियाले तयार पारेको अर्को छुट्टै एक हजार सत्रजनाको सूची बनेको थियो जुन सूचीमा कुनै पनि वास्तविक शरणार्थी नभएको गृह स्रोत बताउँछ उनीहरूमध्ये बिचौलियालाई पैसा बुझाउनेको नाम युएनएचसिआरले प्रमाणीकरण गरेको चार सय उन्तिसजनाको सूचीमा ल्याएर राखिएको रा रा थियो सोमबार प्रहरीले गृहका केही अधिकृत र सचिव टेक्नारायण पाण्डेलाई एकै ठाउँमा राखेर रा सोधपुछ रा गरेको थियो बयानका क्रममा सचिव पाण्डेले आफूबाट गल्ती भएको स्वीकार गरेको दावी प्रहरी स्रोतको छ बालकृष्ण पन्थीले तयार पारेको सक्कली प्रतिवेदन पनि उनै सचिवले बिचौलियाको हातमा पुर्याएको पनि अनुसन्धानका क्रममा खुलेको छ समितिले प्रतिवेदन बुझाएपछि सचिव पाण्डेले अध्ययनका लागि भन्दै लिएर गएका थिए थी। ठिक सक्कली प्रतिवेदनमा स्टिज लगाइएको थियो भने सचिवले अध्ययन सकेर ल्याएर राखिदिएको प्रतिवेदन बाइन्डिङ गरेको भेटिएको हो सचिव पाण्डेले बिचौलिया मार्फत पैसा बुझाएका नक्कली भुटानी शरणार्थीको नाम सङ्कलन भएको प्रतिवेदन गृहमा राखेका हुन् त्यस्तै कुन प्रयोजनका लागि कार्यदल गठन गरिएको हो भन्ने तत्कालीन सचिव प्रेमकुमार राईले बनाएको पत्र पनि प्रहरीले बुझाउने तयारी गृहले गरेको छ कार्यदल गठनका लागि तत्कालीन मन्त्री रामबहादुर थापाले सचिवलाई तोक आदेश दिएका थिए स्रोतका अनुसार तत्कालीन सचिव राईले पनि पक्राउ परेका सचिवकै शैलीमा दर्तामा छुटेका शरणार्थीको लगत सङ्कलन गर्न भन्दै पत्र लेखेका छन् जसले राई र तत्कालीन मन्त्रीमाथि अनुसन्धान गर्ने बाटो खुल्न सक्छ कान्तिपुर समाचारका लागि रमेश धमला काठमाडौँ